जय मसी जय मसी यहाँलाई हजुर म आरामै छु। पछिल्लो समयमा के गर्दै अब अहिले यो पछिल्लो समयमा अहिले म अलिकति राहतको कामहरूमा व्यस्त रहेको छु। जसरी पहिलाको लकडाउनमा पनि हामीले गरेका थियौँ भने पछिल्लो दोस्रो कोरोना भाइरसको लहरमा पनि फेरि पनि हामीले यही नै काममा म अलिकति अग्रसर भएर अहिले चाहिँ संक्रमित भएका परिवारहरूलाई अनि साथै पास्टर परिवारहरूलाई जो अति नै आवश्यकतामा हुनुभएका र दुःखमा हुनुभएका पास्टर परिवारलाई अहिले मैले राहत वितरण गर्ने काममा म अलिकति व्यस्त रहेको छु। साथै र राष्ट्रिय पास्टर परिषद नेपालको हामीले अहिले यो संस्था हामीले सुरु गरेको त यसलाई अहिले कसरी हुन्छ एउटा नियमित प्रकारले एउटा मजबुत बनाउनुको लागि यसका कतिपय दस्तावेजहरू मैले तयार गर्दैछु। यो काममा व्यस्त छु। धेरै सङ्घ संस्था छ, तपाईँले राम्रोसँग थाहा छ हजुर नेपालमा। अब यो नै संस्था पास्टरहरूको निम्ति किन चाहिने? अब त्यही त आज यो प्रश्न त अब धेरैले नै गरिरहेका छन् र आज नेपालमा हेर्ने भने वर्षौँ नै प्रकारले चाहिँ यस्ता सङ्घ संस्थाको जन्म भइरहेको हामीले देखेका छौँ। यद्यपि मानिसहरूले कतिपय अवस्थामा अब त्यो दर्शन या उद्देश्य के लिएर उहाँले गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वरले मलाई लामो समयदेखि मैले प्रार्थना गरेर आएको थिएँ कि मेरो चाहिँ एउटा चाहना के थियो भन्दाखेरि म आफै पनि एउटा प्रभुको सेवक भएकोले गर्दाखेरि एउटा सेवकहरूको एउटा गोठालो को चाहिँ एउटा अभाव देखेकोले गर्दाखेरि या उनीहरूलाई एउटा स्याहार गर्ने या उनीहरूलाई वास्ता गर्ने प्रार्थना गर्ने र उनीहरूलाई एउटा परामर्श दिने एउटा आवश्यकता देखेकोले गर्दाखेरि परमेश्वरले मलाई त्यो कुरा विशेषबाट बोलो। मैले अहिले तिनवटा समूहमा चाहिँ म केन्द्रित भएर यो राष्ट्र पास्टर परिषद नेपाललाई चाहिँ निर्माण गरेको या सुरुवात गरेको, जस्तै पास्टरहरूको लागि अनि यसरी नै प्रचारकहरूको लागि अनि यसरी नै प्रभुका सेवकहरू जो चाहिँ पूर्णकालीन काम गर्ने व्यक्तिहरूको माझमा चाहिँ एउटा सम्मेलन गर्ने एउटा परमेश्वरको एउटा सेवा पुर्याउने यो हेतुले यो चाहिँ संस्था चाहिँ यो चाहिँ अहिले थालनी भएको छ। यसको अवधारणा यसको लक्ष्य यसका विभिन्न किसिमका अब्जेक्टिभ चाहिँ भिन्नै छन् अन्य भन्दा पनि। हजुर अहिले यसले गत वर्षमा पनि लगभग 1500 बढी पास्टरहरूलाई हामीले चाहिँ एउटा राहत दिइसक्यौँ यही राष्ट्र पास्टर परिषद नेपालबाट। यसपालि पनि लगभग 300 बढी पास्टरलाई अहिले हामीले अति आवश्यकता पास्टरलाई हामीले राहत दिइसकेको अवस्था छ। अब पछिल्लो समयमा यो कोरोनाको अर्कै प्रकारको भेरिएन्टहरू हजुर आइरहेको अवस्थामा पछिल्लो समयमा वरिष्ठ पास्टर लगायत विश्वासी नेपाली जनतालाई चाहिँ यो कोरोनाले लग्यो, त्यसले गर्दा कोरोना संक्रमित भएर निको भएर पनि भए, तपाईँको धारणा के छ यसमा? अब मैले पनि यो कुरामा जब म पनि आफै पनि पहिलो लहरमा म आफै पनि संक्रमित भएको अवस्था थियो अनि त्यो मेरो एउटा अनुभवबाट म एकदमै दुखित पनि थिएँ र म प्रार्थना गरेँ। मैले लगभग 10-12 दिनमा म चाहिँ संक्रमितबाट म चाहिँ एकदमै निको पनि भएँ र मेरो सबै परिवार पनि हामी संक्रमित भएका थियौँ। तर पछिल्लो अवस्थामा जुन यो भेरिएन्ट भनेर आयो कि जुन उपजातको जुन एउटा भाइरस आयो यसले चाहिँ एउटा ठुलो तहका मचायो, यसले एकदमै मान्छेलाई आक्रन्तित गरायो, मान्छेहरू चाहिँ एकदमै धेरै नै हाम्रो हिसाबमा अहिले नेपालमा लगभग 8000 बढी मान्छेहरू चाहिँ देहान्त भइसकेको अवस्था छ। त्यो मध्येमा इसाई समुदायमा इसाई समाजमा पनि लगभग 75 पास्टरहरू उहाँहरू देहान्त हुनुभयो र 500 बढी चाहिँ विश्वासी अगुवाहरू पनि देहान्त हुनुभयो भने यो पछिल्लो अवस्थाको भेरिएन्टले एउटा ठुलो तहका मचाएर ल्यायो र यसमा म आफै पनि एकदमै प्रार्थना साथ र म आफै पनि अति नै होसियारी भएर म चाहिँ एकदमै उपवास प्रार्थनामा रहिरहेको अवस्थामा चाहिँ 81 पास्टर हाम्रो वरिष्ठ पास्टर रबर कार्थक उहाँ संक्रमित हुनुभयो भन्ने कुरो सुन्यो, त्यसपछि उहाँ हस्पिटलाइज भयो भन्ने कुरो सुन्यो, त्यसपछि उहाँ अचानक फेरि उहाँ चाहिँ प्रभुमा उहाँ देहान्त हुनुभयो अनि त्योभन्दा हाम्रो लमस भाइ भन्ने जुन पास्टर हुन्छ लमस श्रेष्ठ उहाँ पनि प्रभुमा देहान्त हुनुभयो र यो क्रम चाहिँ बढ्दै बढ्दै गएको अवस्था मैले जब यो महसुस गरेँ तब म अति नै प्रार्थनामा लागे, एकदमै प्रार्थनामा लागे अनि प्रभुलाई भने प्रभु किन हो यो यस्तो घटना भइरहेको छ? अनि त्यहाँबाट समाचार आउन थाल्यो, फल्ला पास्टर मरेर, फल्ला एल्डर मरेर, फल्ला विश्वासी मरेर, लो पूर्वमा पश्चिममा यस्तो हुँदै आयो भने यी खबरहरू चाहिँ एकदम अपडेट हुन थाले अनि त्यति मात्र होइन नि धेरैभन्दा धेरै विश्वासीहरू अनि पास्टर अगुवाहरू पनि संक्रमित भएको खबर चाहिँ आउन थाल्यो अनि म यसमा चाहिँ अति नै पृथक भएर एकदमै प्रार्थना
प्रार्थनामा म रहेँ, एकदमै प्रार्थनामा रहेँ, म एकदमै प्रार्थना गर्दै रहेँ, प्रार्थना गर्दै रहेँ। अनि प्रभुलाई भने, प्रभु किन हो यो आज यो घटना चाहिँ नेपालमा यसरी भएको छ, अनि आज यसरी किन आज तपाईँको अभिषेक जनहरू चाहिँ आज किन चाहिँ आज उनीहरू देहान्त भयो, आज किन उनीहरूलाई चाहिँ मृत्युले लिएर गयो, किन यो भाइरस लिएर गयो? र प्रभु तपाईँले रोक्नुहोस्, मैले डाँटे, मैले प्रार्थना गरेँ भाइरस, तर तैँले त यो प्रभुको अभिषेक दास तैँले लान पाउने छैनस् त जा भनेर मैले प्रार्थना गरेँ। तर म प्रार्थना गर्दा गर्दा म कति अवस्थामा थाकेको अवस्थामा मैले महसुस गरेँ, र पनि मृत्युको डर चाहिँ बढ्दै गयो बढ्दै गयो। त्यो मृत्युको डर चाहिँ कहिले पनि ओह्रालो लागेन, तर त्यो उकालो लाग्दै गयो उकालो। अनि मलाई कता कता अति नै म पनि आफै पनि एकदमै डराउन थालेँ, अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु यो के हो भनेर। अनि प्रभुले मलाई चाहिँ एक किसिमको एउटा आवाज दिनुभयो। प्रभुसँग मैले प्रार्थना गर्दा गर्दा लगभग 15-20 दिन जब प्रार्थना गरेँ, अनि प्रभुले मलाई आवाज दिनुभयो, हे छोरो सामुएल, तैँले जुन कुरामा त जिद्दी गर्दैछस्, तेरो समशक्तिबाट यो बाहिर कुरो जे घटना घटेको छ यसको सबै नियन्त्रण मैले लिएको छु, मलाई थाहा छ यो सबै कुराहरू, त यसको बारेमा तैँले चिन्ता गर्नुपर्ने छैन। जे हुँदैछ यो एउटा असल हुन्छ, यसको एउटा भलाइ नै हुन्छ, बाइबलमा लेखिएको छ, खराबीबाट पनि असलै हुन्छ भनेको छ। त्यो भएकोले गर्दाखेरि अनि म चाहिँ त्यहाँबाट म चाहिँ एकदमै प्रभुसँग म एकदमै एउटा लडाइँ गर्न, प्रभुसँग म एकदमै बाँच्न मैले छोडेँ। अनि त्यसपछि म नम्रता साथ, अनि मलाई याद आयो विभिन्न परमेश्वरको वचनलाई मैले याद गर्न थालेँ, जस्तै दोस्रो इतिहासको 7:14 मैले पढेँ, अनि यसरी नै मैले अन्य बाइबलमा धेरै ठाउँहरूमा कि पश्चातापको बारेमा मैले पढ्न थालेँ, अनि प्रभुले मलाई ती विभिन्न आवाज मसँग बोल्नुभयो। अनि त्यसपछि मैले प्रार्थना गरेँ, अनि प्रभुले मलाई पहिलो बोल्नुभयो, मलाई राति 12 बजी म प्रभु मसँग बोल्नुभयो, सामुएल अब त प्रार्थनामा घुँडा टेक्नुपर्छ र तैँले उपवास प्रार्थना गर्नुपर्छ। अनि प्रभुले मलाई यो 2021 सालभरि तैँले उपवास प्रार्थना गर्नुपर्छ, किनभने उपवास प्रार्थनामा चाहिँ विजय छ, उपवास प्रार्थनामा चाहिँ त्यहाँ चाहिँ शान्ति छ, उपवास प्रार्थनामा चाहिँ मिलमिलाप छ, उपवास प्रार्थनाले चाहिँ सारा देशलाई स्वास्थ्य तुल्याउनेछ भनेर मलाई परमेश्वरले आवाज दिनुभयो। अनि त्यसपछि मैले भोलिपल्ट नै मैले चाहिँ सबै हाम्रो राष्ट्रिय पास्टर परिषदमा आबद्ध हुनुभएका मण्डली पास्टरहरूलाई मैले चाहिँ अनि समाचार पठाएँ, ल अब हामीले चाहिँ यो 2021 सालको उपवास प्रार्थना राष्ट्रव्यापी उपवास प्रार्थना गर्नुपर्छ भने मैले जब त्यो कुरा चाहिँ मैले चाहिँ आह्वान गरेँ, घोषणा गरेँ, अनि हामीले पहिलो शुक्रबार हामीले चाहिँ हरेक हप्ताको शुक्रबार 10:30 हामीले 2 बजीसम्म चाहिँ उपवास प्रार्थना गर्ने भनेर हामीले मैले त्यो घोषणा गरेपछि त्यसको एक हप्तापछि फेरि एनसिएस अनि एनसिएफले पनि त्यो उहाँले पनि संयुक्त रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ उपवास प्रार्थना भनेर उहाँले पनि घोषणा गर्नुभयो। अनि यसरी अन्य धेरै समूहले चाहिँ यसरी उपवास प्रार्थना घोषणा गर्नुभयो। अनि जब हामी उपवास प्रार्थनामा जब लाग्यौँ तब परमेश्वरले चाहिँ एक प्रकारको त्यो भाइरसको जुन संक्रमित दर चाहिँ एउटा चरम सीमामा पुगेको अवस्था थियो, जहाँ कि 9,000 भन्दा घटिसकेको अवस्था थियो, अनि जहाँ कि मृत्यु दर पनि दिनमा चाहिँ तपाईँको 230 अनि 35 जनाको मृत्यु दर चाहिँ आउन अवस्था आइरहेको अवस्थामा उहाँले चाहिँ एकदमै प्रभुसँग प्रार्थना गरे, अनि प्रभुले मलाई त्यो अवस्थामा उपवासको बारे मलाई आह्वान गर्नुभयो। त्यसपछि उपवास प्रार्थना गर्दा गर्दा मसँग प्रभु बोल्नुभयो फेरि अर्को अवस्था, अनि मैले भने प्रभु उपवास प्रार्थना भइरहेको छ, फेरि किन त फेरि यो मृत्यु दर र यो संक्रमित दर चाहिँ किन चाहिँ बढेर गइरहेको छ, के हो यस्तो? अनि प्रभुले मलाई भन्नुभयो यो केही समयसम्म बढ्नेछ, त चिन्ता नगर, यो केही समयसम्म जानेछ, लगभग 20 दिनसम्म यो जानेछ, अनि 20 दिनपछि यो चाहिँ एकदमै यो घटेर आउनेछ, त्यसपछि प्रार्थना चाहिँ माथि जानेछ, यो चाहिँ अनि यो संक्रमित दर अनि मृत्यु दर चाहिँ घटेर आउनेछ। अनि मैले चाहिँ त्यो दिन गर्दै गएँ, म प्रार्थनामा हुँदै गएँ, अनि त्यो अवस्थामा मलाई परमेश्वरले फेरि अर्को कुरा मलाई परमेश्वरले देखाउनु भयो, किन मैले भने प्रभु किन त आज यो तपाईँका दासहरू अभिषेक दासहरू आज गइरहेका छन्, किन यी दासहरूलाई तपाईँले लाँदै हुनुहुन्छ, आज नेपालमा त धेरै ठुलो काम गर्नु छ, किन तपाईँको दासलाई हामीले निर्माण गर्न हामीलाई कयौँ वर्ष लाग्छ, कि तपाईँले यस्ता एउटा वरिष्ठ तपाईँको दासलाई आज लाँदै किन हो भन्दाखेरि, त चिन्ता नगर, त प्रार्थना गर, किनभने यो एउटा चेतावनीको रूपमा मैले नेपालमा मैले चेतावनीको रूपमा यो कुरो ल्याएको छु, किनभने अझै पनि केही वरिष्ठ जो पास्टर हुनुहुन्छ, अझै पनि केही वरिष्ठ अग्रजहरू हुनुहुन्छ, जहाँ उनीहरूको हृदयमा अझै पनि घमण्ड र आफ्नो प्रकार विचारहरू उहाँले तोडेको छैन, र आज परमेश्वरले के भन्नुभयो भने मलाई यो भनौँ यो मैले प्रार्थना गर्दाखेरि प्रभुले मलाई देखाउनु भयो कि आज पहिलो पुस्ता र दोस्रो पुस्ताको बिचमा चाहिँ ठुलो एउटा खाडल छ,
जहाँ चाहिँ अन्तर संवाद बन्द रहेको अवस्था छ अनि त्यहाँ चाहिँ उनीहरुको बीचमा चाहिँ एउटा भिन्नता छ उनीहरुको बीचमा चाहिँ अनेकता छ उनीहरुको बीचमा झैझगडा छ एशिया छ अनि यसरी रिस छ दाहा छ त्यो भइकरदाखेरि आज त्यो पापले त्यो पापको बन्धन छ अनि त्यो चाहिँ श्रापमा परिणत भएको छ अनि त्यो श्रापको बन्धनको एउटा साङ्गो छ जसले चाहिँ आज त्यो पहिलो र दोस्रो पास्टरलाई चाहिँ आज बाँधेर राखेको छ जसले चाहिँ एकतामा आउन दिएको छैन त्यो चाहिँ मैले तोड्न गइरहेको छु त्यो खाटललाई चाहिँ मैले पूर्ण गइरहेको छु जहाँ कि फेरि त्यो पुनरअन्तर संवाद चाहिँ आज बन्द रहेको छ जब खुल्ने छ यो एउटा चेतावनी रूपमा जब कि मैले बोलाएको मेरो पर्जाले चाहिँ आफूलाई जाँचेर आफूलाई प्रस्ताव गरेर आफूलाई विचार गरेर ऊ जब नम्रता बनेर ऊ फर्किन्छ भने म त्यसलाई र त्यसको भूमिलाई त्यसको सबै परिवारलाई म चाहिँ सँगै गर्नेछु म स्वास्थ्य तुल्याउँछु भनेर परमेश्वर बोल्नु भयो त्यसपछि अनि मलाई परमेश्वरले मलाई यो आवाज दिनुभयो अनि मैले प्रार्थना गरेँ प्रभु ठिक छ अब म प्रार्थना गर्न थालेँ त्यसपछि अनि म प्रार्थनामा आफै पनि एकदमै प्रस्ताव गर्दै गएँ अनि मलाई परमेश्वरले यो आवाज दिनुभयो अब तैँले गए चाहिँ किनभने मलाई परमेश्वरले म एउटा लागेको छ कि म एउटा 20 वर्षभन्दा बढी भइसकेको नेपालमा काम गरेको गर्दाखेरि म चाहिँ दोस्रो पुस्तामा म परेको मैले महसुस गरेँ म दोस्रो पुस्ताको व्यक्तित्व हो जसले चाहिँ आज साँच्चै नै अब आउने तेस्रो पुस्तालाई चाहिँ एउटा मार्गदर्शन गर्नुपर्छ भन्ने परमेश्वरको आवाज दिनु भएकोदेखि अनि मैले के भने प्रभुले मलाई के आवाज दिनु भन्दै अब त पहिलो अग्रजहरूसँग गएर तैँले आशीर्वाद माग्नुपर्छ अग्रजसँग गएर तैँले यो कुरा चाहिँ बुलन्द गर्नुपर्छ यो कुरा उनीहरूले जानकारी दिनुपर्छ भनेर परमेश्वर मसँग बोल्नु भयो त्यस भएकोदेखि मैले अनि यो कुरालाई चाहिँ मलाई फेरि परमेश्वरले भन्नु तैँले यो कुरा चाहिँ तैँले आवाजमा निकाल्नुपर्छ तैँले आवाज बुलन्द गर्नुपर्छ भनेर अनि त्यसपछि मैले याद गरेँ फेरि हाम्रो जसरी हाम्रो रोहित थापाले जसरी उहाँले एउटा उहाँले अगमबाडी बोल्नु भएको थियो सुरुवाततिर जब पास्टर रबर्ट कार्तको देहान्त भइसकेपछि उहाँले भन्नुभएको थियो कि अब नेपालमा चाहिँ ठुलो मृत्यु चाहिँ आउँदैछ अनि मृत्यु आउँछ अनि उहाँले अर्को एउटा कोटेसन गर्नुभएको थियो कि यो पहिलो पुस्ताले चाहिँ काम नगरेको त अब दोस्रो पुस्तालाई चाहिँ परमेश्वरले शक्तिशाली रूपले चाहिँ अब उठाउनुहुनेछ चलाउनुहुनेछ प्रभुको महिमाको लागि प्रभु कामको लागि त्यो भएकोदाखेरि पहिलो पुस्ताका अग्रजहरू चाहिँ ध्यान त हुनेछ उहाँहरू प्रभुमा सुत्नुहुनेछ तर दोस्रो पुस्ता चाहिँ अब उहाँहरूबाट त्यो दोस्रो पुस्ता चाहिँ अब उठ्नेछ र दोस्रो पुस्ताले चाहिँ तेस्रो पुस्तालाई चाहिँ एकदमै बलियो बनाउनेछ भन्ने कुरो पनि उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ त्यो कुरालाई पनि मैले चाहिँ यकिन गरेर मैले प्रार्थना गरेँ अनि मलाई पनि परमेश्वर ठिक एक्ज्याक्टली त्यस्तै कुरा देखाउनु भयो त्यो भएकोले गर्दाखेरि म समग्रमा के भन्न चाहन्छु भने आज जस्तै मैले गएको भिडियोमा पनि यो कुरालाई मैले बुलन्द गरिसकेको छु प्रिय हो आदरणीय गुरुबाहरू पास्टरहरू हामी आज परमेश्वरले तपाईँ र मलाई आज बोलाउनु भएको छ तपाईँ र मलाई थाहा छ कि अहिले 75 जना पास्टरहरूले अहिले उहाँहरूले चाहिँ आज उहाँ प्रभुमा सुतिसक्नु भएको अवस्था छ आज उहाँ देहान्त भइसक्नु भएको अवस्था छ अब अझै पनि 15-20 जना पास्टरहरू राज्यभरि उहाँहरू चाहिँ अहिले क्रिटिकलमा हुनुहुन्छ उहाँहरू अहिले बिमारीको बेडमा हुनुहुन्छ भने आज तपाईँ र मैले यो कुरालाई एकदमै मनमा यकिन गरेर तपाईँले नसोच्नुहोस् सामल खातीले यो चाहिँ एउटा परमेश्वरबाट पाएको प्रकाशलाई चाहिँ एउटा बुलन्द गरेकोमा तपाईँ रिस र दाही नहुनुहोस् तर तपाईँले यो कुरा परमेश्वरको आवाज हो मेरो आवाज होइन हेर्नुहोस् मैले भनेको होइन मलाई यो कुरो थाहा छैन तर परमेश्वर पवित्र आत्माले आज भन्नुभएको छ कि नेपालमा आज परमेश्वरले एउटा एकदमै असल काम गर्न उहाँ गइरहनु भएको छ नेपालमा भएका आज पहिलो र दोस्रो पुस्ताको बिचमा चाहिँ त्यो अन्तर संवाद बन्द रहेको अवस्थालाई त्यसलाई परमेश्वरले तोड्न गइरहनु भएको छ उहाँले चाहनुहुन्छ हामी पहिलो दोस्रो पुस्तामा चाहिँ सम्मेलन भएको असल र राम्रो मधुर सम्बन्ध निर्माण भएको जसरी बाइबलले भन्दछ आपसमा दाजुभाइहरू मिलमिलापमा बस्नु कति मनोहर र कति सुन्दर कुरो आज परमेश्वरले त्यो सुन्दरतालाई हेर्न चाहनुहुन्छ जब उहाँ स्वर्गमा हुनुहुन्छ यहाँ भएका उहाँका छोराछोरीहरू मिलमिलाप र प्रार्थनामा रहेको परमेश्वर हेर्न चाहनुहुन्छ तर आज तपाईँ र म एउटा अनेकतामा रहेर आज झगडा गरेर
गरेर आज मनमुटाव गरेर आज साथीले परमेश्वरको आशिषलाई एउटा श्रापसँग आज हामीले साटिरहेका छौँ, त्यो श्रापलाई आज हामीले तोड्न नितान्त आवश्यक छ। आज अर्को कुरो पनि परमेश्वरले मलाई देखाउनु भयो, विशेष गरेर आज हामी भिन्नता भएको कारण, आज हामी विच्छिन्न भएको कारण चाहिँ तिनवटा कारण परमेश्वरले मलाई देखाउनु भयो। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि कि आज एउटा सम्प्रदाय भावनाले आज हामी एउटा परमेश्वरको एउटा सिङ्गो छोरा छोरीहरू परमेश्वरको राज्य वृद्धि गर्ने उहाँका एउटा राज्य वृद्धि गर्ने उहाँका योद्धाहरू आज हामी भिन्नतामा छौँ, हामी एउटा साँच्चै एउटा विच्छिन्न भएका छौँ। किनभने सम्प्रदाय भावनाले गर्दाखेरि आज हामी विभिन्न किसिमको सम्प्रदायमा रहेर आज ख्रिस्टको एउटा हामी सम्प्रदाय हुन सकेका छैनौँ। आज हाम्रो आफ्नै सङ्घ संस्थामा रहेर हामीले आफ्नै सङ्घ संस्थाले आज राज्य निर्माण गरेका छौँ, तर ख्रिस्टको राज्य हामीले आज निर्माण गर्न सकेका छैनौँ। अर्को कुरो, हामीसँग प्रशस्त मात्रामा सुविधाजनक र अनि सबै सम्पन्नता भएको हुँदाखेरि त्यसमा आज हामी घमन गरेका छौँ र आज हामी साँच्चै नै एउटा आवश्यकता भएका पास्टरहरूलाई, एउटा दुःखमा भएको पास्टरहरूलाई आज हामी एउटा सम्पन्नशाली भएको एउटा सम्पत्तिमा भएर हामीले आज ती पास्टरलाई हामीले हेर्न सकेका छैनौँ। र यी तिनवटा कुराले गर्दाखेरि आज नेपालमा आज मानिस र पास्टरको बिचमा एउटा भनौँ न पहिलो दोस्रो पुस्ताको बिचमा चाहिँ एउटा अनेकता भएको छ, अन्तर सम्वाद बन्द भएको परमेश्वरले मलाई छलङ्ग देखाउनु भयो। प्रिय, आज हामीले जति पनि जे जे गरेका छौँ हामीले आफ्नो सानो सानो राज्य निर्माण गरेका छौँ, वास्तवमा ख्रिस्टको राज्य आज निर्माण गर्नुको लागि आज परमेश्वर ती राज्यलाई तोड्दै हुनुहुन्छ, त्यो राज्यलाई उहाँले तोड्न चाहनुहुन्छ। अर्को सम्प्रदाय भावनालाई, अर्को सम्प्रदाय एउटा विचारलाई पनि परमेश्वरले तोड्न चाहनुहुन्छ, त्यो पनि उहाँले तोड्नुहुन्छ। त्यो भइगर्दाखेरि परमेश्वरले यो कुरो मलाई ल्याउनु भएर परमेश्वरले मलाई यो प्रकाश दिनुभयो, अनि यसैको कारण गर्दाखेरि आज हामी साँच्चै नै आज परमेश्वरमा या पहिलो दोस्रो पुस्ताको बिचमा ठुलो खाडर अन्तर सम्वाद बन्द रहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले आज साँच्चै नै आज 75 आज प्रभुका दासहरू उहाँमा सुतिसक्नु भएको छ। आज बाइबलले भन्छ तिमीहरू मृत्युको घाँटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैनौ, मृत्युमा पुग्यो भने पनि म तिमीलाई मृत्युबाट फर्काएर ल्याउने छु। तर आज यहाँ प्रश्न छ, किन त आज ती व्यक्तिहरू 75 आज ती प्रभुको अभिषेक जनहरूले किन आज उनीहरू चाहिँ आज प्रभुमा सुते, आज किन उनीहरू मरे, आज किन उनीहरू देहान्त भयो? त यो एउटा ठुलो प्रश्न छ। आज किन परमेश्वरले यो कुरालाई छोड दिनुभयो? आज यसको जिम्मेवारी, यसको लेखा तपाईँ अनि हामी जो रहेका जो पहिलो र दोस्रो पुस्ताको पास्टरले आज यसको लेखा दिनुपर्छ। याद गर्नुहोस् तपाईँले, मैले तपाईँलाई भन्दैछु, किनभने परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ। आज तपाईँ कति गम्भीर हुनुहुन्छ? आज म धेरै नै गम्भीर छु, आज म यो कुरामा एकदम सोखित छु। ती 75 गुरुबाहरू आज देहान्त भएका छन्, त्यसको जिम्मा मैले प्रभुसँग भनेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो पापले होला, मेरो घमण्डले होला, मेरो एउटा आफ्नै राज्य निर्माण गर्ने भएकोले गर्दाखेरि म आफ्नै सम्प्रदायमा एउटा घमण्डी भएर होला, सायद आज त्यसको कारणले, त्यो मेरो पाप कारणले पनि आज यत्र प्रभुका दासहरू चाहिँ आज देहान्त भए र मैले त्यो जिम्मा लिएको छु र म प्रस्ताव गरिरहेको छु, प्रभुसँग मैले भनिरहेको छु, प्रभु क्षमा गर्नु, क्षमा गर्नुहोस्। अनि प्रभुलाई, प्रभुले मलाई एउटा शान्ति दिनुभयो। जब मैले यो कुरालाई मैले क्षमा मागेँ, जब यो कुरा मैले महसुस गरेँ, यो जिम्मा म लिन्छु भने, म जब प्रभुसँग मैले भने कि 75 पाँच सय गुरुजनहरू अनि धेरैभन्दा धेरै अगुवाहरू जब देहान्त भएको अवस्थालाई मैले महसुस गरेँ अनि म यो कुरा प्रस्ताव गरेँ अनि प्रभुले मेरो हृदयमा शान्ति दिनुभयो। आज आज प्रिय, आज प्रभुका दासहरू, अग्रज गुरुबाहरू, तपाईँहरू र हाम्रो पहिलो दोस्रो पुस्तामा आज तपाईँ हामी एउटा असल सम्बन्ध निर्माण गर्न आवश्यक छ। यो परम प्रभु परमेश्वरले भन्नुभएको, त्यो भएको गर्दाखेरि तपाईँले यो कुरा नसोच्नुहोस्। यो सामर खातीले के भन्दैछ भने तपाईँले यो कुरामा अन्यता नलिनुहोस्, तर परम प्रभुको यो वचन आवाज सुन्नुहोस्। जसले आवाज सुन्छ, बाइबलले भन्छ जसको कान छ त्यसले सुनोस् कि परम प्रभुले मण्डलीलाई आज के भन्दै हुनुहुन्छ। त्यो भएको गर्दाखेरि यो चाहिँ एकदमै कडा भन्दा कडा यो परमेश्वरले दिएको अगमबाणी हो र एउटा चेतावनी पनि छ। हेर्नुहोस्,
नेपालमा भएका पास्टर अगुवाहरूको अग्रजहरूको लागि एउटा चेतावनी पनि छ, हेर्नुहोस् याद गर्नुहोस्। यो चेतावनी परमप्रभुबाट सामर खातीबाट होइन, यो चेतावनी सामर खातीलाई पनि हो कि यो म पनि यो चेतावनी भित्र छु, मैले पनि यो कुरालाई महसुस गरेको छु। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले आफूलाई नम्र बनाउ प्रयोग आज तपाईँ र मैले नम्र बनाउन आफूलाई एकदमै आवश्यक छ। त्यो भएको गर्दाखेरि परमेश्वर मसँग यसरी बोल्नुभयो र परमेश्वरले आज साँच्चै नै अनि यो कुरालाई चाहिँ बुलन्द गर्नुको लागि परमेश्वरले मलाई यो आवाज दिनुभएको छ। त्यो भएकोले गर्दाखेरि म यही नै भन्न चाहन्छु कि अहिलेको नेपालमा नेपालको परिस्थितिमा भइरहेको हरेक कुरालाई हामीले चाहिँ एकदमै यो कुरालाई चाहिँ एउटा हामीले एकदमै गम्भीर हामी गम्भीर हुनुपर्छ। यसमा हामी कहिले पनि यो कुरा हामीले हल्का लिनु हुँदैन, हामीले एकदमै गम्भीर भएर यो कुरामा चाहिँ हामी एउटा पश्चाताप साथ एउटा एकदमै एउटा एउटा संवेदनशील भएर एउटा नम्र भएर हामीले यो कुरालाई चाहिँ आज साँच्चै नै यो कुरालाई हामीले स्वीकार गर्यो भने भोलिको दिनमा परमेश्वर यो देशलाई उहाँले चङ्गे गर्नुहुन्छ। भोलिको दिनमा हेर्नुहोस् अहिले मृत्यु दर घटेको छ, तपाईँले याद गर्नुभयो कि भएन, एकैताली तपाईँको 233-235 अहिले दिनमा तपाईँको 34 झरेर आएको छ। अहिले परमेश्वरको दासहरूको पनि मृत्यु परमेश्वरले रोक्नु भएको छ। के भन किन भन्दाखेरि अहिले हामी धेरैभन्दा धेरैले आज हामीले परमेश्वरमा आज प्रस्ताव गर्दैछौँ, आज धेरै विश्वासी मण्डलीहरू आज प्रस्तावमा आएका छन् र परमेश्वरले यो देशमा अबको दिनमा हेर्नुहोस् अबको दिनमा एउटा ठुलो काम गर्न उहाँले गइरहनु भएको छ। अर्को कुरो परमेश्वरले मलाई दिनुभएको छ, जस्तै मलाई अर्को कुरो के देखाउनु भयो भन्दाखेरि मैले जब प्रार्थना गर्दा गर्दै परमेश्वरले भन्नुभयो यो देश नेपाललाई चाहिँ एउटा सतीले श्रापेको देश हो। तपाईँ हामी सबैलाई थाहा छ सतीको श्राप भने के हो, सती प्रथा पहिला थियो, जबकि कुनैको पनि श्रीमान बितेपछि जवान त्यो बहिनी त्यो श्रीमती जवान हुन्थ्यो भने तिनलाई लगेर त्यही च्यानमा या त्यही जलाउने ठाउँमा लगेर जलाइने त्यस्तो प्रथा थियो। अनि त्यस्तो हदै भएको हुँदाखेरि ती महिलाहरूले श्रापे कि यो देशमा चाहिँ कुनै पनि आशिष नहोस्, यो देशले कुनै पनि उन्नति नगरोस्, यो देशमा केही पनि नहोस् भने उनीहरूले त्यो श्रापी दिएका थिए भने आज त्यो श्रापको एउटा साङ्लो चाहिँ आज त्यो चाहिँ आज पहिलादेखि नै त्यो श्रापको साङ्लो भएको दाइले त्यो साङ्लोले आज मानिसलाई बाँधेकोले गर्दाखेरि आज यो देशमा चाहिँ एउटा अनेकता छ, यो देशमा चाहिँ आज अन्यता छ, यो देश आज विकास हुन सकेको छैन। आज राजनीतिक तौरले सामाजिक तौरले धार्मिक तौरले यो देश एउटा शोषित भएको छ, एउटा शोषणमा गएको छ, यो देशमा चाहिँ धेरै किसिमका समस्याहरू छन्। त आज परमेश्वरले यो देशलाई जसरी बाइबलले भनेको छ उहाँले चङ्गै गर्न चाहनुहुन्छ, कसरी उहाँले चङ्गै गर्छ भने त्यो श्रापको साङ्गोलाई आज हामीले तोड्नु पर्छ। त्यो साङ्गोलाई कसरी तोड्ने भन्दाखेरि हामी एकतामा आएर पश्चाताप गरेर नम्रतामा आएर र प्रार्थनामा रहेर अनि बल्ल यो साङ्लो चाहिँ यो श्रापित साङ्लो दियाबलको साङ्लो चाहिँ तोडिनेछ। परमेश्वरले यो अर्को नयाँ कुरो परमेश्वरले मलाई देखाउनु भएको छ। अनि अबको दशकमा याद गर्नुहोस् तपाईँले लेखेर राख्नुहोस् परमेश्वरले अबको दशकमा यो देशमा एकदमै भारी उहाँले चाहिँ एउटा चाहिँ जागृतिको झरी ल्याउँदै हुनुहुन्छ, यस्तो भारी ताकि यो नेपालले पनि धान्न नसक्ने किसिमको उहाँले जागृतिको झरी ल्याउँदै हुन्छ नेपालमा, ताकि यो देशबाट चाहिँ यो जागृतिको झरी चाहिँ नेपालबाट विश्वको कुना कुनामा पुग्नेछ। किनभने यो एउटा हेर्नुहोस् विश्वको यो छानो हो, नेपाल भनेको विश्वको छानो, तपाईँले हेर्नुहोस् यो जियोग्राफिक प्रकारले पनि हेर्दाखेरि। अर्को कुरो यो देश विश्वको केन्द्रमा छ, चारैतिरको यो केन्द्रमा छ नेपाल, अनि नेपाललाई सबै विश्व भएका लगभग तपाईँको भनौँ न जति पनि देशहरू छन् विश्वले चाहिँ नेपाललाई चिन्छ सगरमाथा भनेर, तपाईँ हामीलाई सबैले थाहा छ। अनि सगरमाथा शिखर शिखर जुन छ कि विश्वको शिखर चाहिँ नेपाल छ या सगरमाथा छ भने त्यो सगरमाथाको ठिक उत्तर पूर्वमा चाहिँ परमेश्वरको सिंहासन छ, याद गर्नुहोस्, ठिक त्यसको उत्तर पूर्वमा परमेश्वरको सिंहासन छ, सगरमाथाको माथि परमेश्वरको सिंहासन छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले नेपाललाई अति नै माया गर्नुहुन्छ, परमेश्वरले नेपालमा ठुलो आशिषको वर्षा उहाँले वर्षाउन लागिरहनु भएको छ। परमेश्वरले आज नेपालीहरूलाई पास्टरहरूलाई विश्वासीहरूलाई आज तयारी गरिरहनु भएको छ। त्यो अवस्थामा आज दुःख आउँछ, कुनै पनि तयारीको अवस्थामा कुनै पनि हेर्दाखेरि त्यहाँ चाहिँ छाटकाट गर्ने अवस्था आउँछ, कुनै पनि एउटा चेतावनीको रूपमा विभिन्न
विभिन्न घटनाहरू घट्दछन्। त्यो भएकोले गर्दाखेरि आज म तपाईँलाई यो कुरा मैले जोड्न चाहेको छु कि आज म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै नै अबको दिनमा नेपालमा परमेश्वरले ठुलो एउटा आशिष ल्याउँदै हुनुहुन्छ कि विश्वमा यहाँ नेपालबाट परमेश्वरको ठुलो चाहिँ जागृति अब तोडिएर गइरहेको छ। विश्वले आशिष पाउनेछ नेपालबाट, याद गर्नुहोस्। तर पहिला उहाँ चाहनुहुन्छ तपाईँ र म मिलमिलापमा आएको, पहिला उहाँ चाहन्छ हामी दाजुभाइहरू आपसमा एकतामा बसेको। अनि अर्को चेतावनीको रूपमा परमेश्वरले मलाई भन्नुभयो, अब आउने पुस्ताको बारेमा तिमीले के सोचेका छौ? आज प्रिय अग्रज दाजुभाइहरू, हामी जब दोस्रो र पहिलो र दोस्रो पुस्ता यदि हामी ठिक मिलमिलापमा छैन भने हाम्रो छोरा नाति अब आउने ख्रिस्टनको यो तेस्रो पुस्ताले के सिक्छन्? तेस्रो पुस्ता चाहिँ जोखिममा छ, अब तेस्रो पुस्ता एकदमै जोखिममा छ। तपाईँले याद गर्नुहोस्, हामीले के दियौँ त अब तेस्रो पुस्तालाई? पहिलो पुस्ताले हामीलाई के दियो? हामी दोस्रो पुस्तालाई हामीलाई केही पनि दिएन। पहिलो पुस्ताले हामीलाई चाहिँ एउटा तितोपना मात्रै दियो, हामीलाई चाहिँ एउटा उग्र मात्रै बनाउन सिकायो पहिलो पुस्ताले। त्यो भइकनाखेरि आज तेस्रो पुस्ताले के सिक्छ भन्दाखेरि, पहिलो पुस्ताले जे सिकायो दोस्रो पुस्ताले सिक्यो र तेस्रो पुस्ता चाहिँ जोखिममा छ। त्यो भइकनाखेरि आज त्यो कुराको लागि पनि परमेश्वरले मलाई यो कुरा चाहिँ बुलन्द गर्ने परमेश्वरले मलाई भन्नुभएको छ। त्यो भइकनाखेरि खबरदार, आज तपाईँ मैले यो कुरालाई महसुस गर्नु प्रिय, आज मैले पनि पहिलो पुस्ताबाट राम्रो कुरो सिकेको छैन, हाम्रो अग्रजबाट तितोपना सिकेको छु। उहाँले कहिले पनि एउटा राम्रो किसिमको सम्बन्ध निर्माण गर्नु भएन, आज एउटा विस्तीर्णता एउटा तितोपना मात्रै उहाँले सृजना गर्नु भएको छ। त्यो भएकोले गर्दाखेरि आज त्यो कुरो चाहिँ हुन नदिनको लागि परमेश्वर तेस्रो पुस्तालाई बचाउनको लागि आज दोस्रो पुस्तालाई परमेश्वरले शक्तिशालीको रूपमा अब निर्माण गर्नुहुन्छ। भन्नु कि सामुएल खाती जस्ता दसौँ बिसौँ जना आज पास्टर अब निर्माण गर्नुहुन्छ परमेश्वरले यो देशमा ठुलो महान काम गर्नको लागि। त्यो भएकोले गर्दाखेरि म कुनै कुरामा पनि म निर्धक्कमा भन्न सक्छु कि परमेश्वरले मलाई बोल्नु भएको हो, परमेश्वर मसँग बोल्नु भएको। त्यो भए तर परमेश्वर मलाई भन्नुभएको छ, अब पहिलो अग्रजसँग पहिलो पुस्तासँग गएर तिमीले चाहिँ आशिष माग, उनीहरूसँग सम्मेलन गर। अब यो लकडाउन सकेपछि म जानेछु, हाम्रो अग्रजसँग म भेट्नेछु, अग्रजसँग म सल्लाह लिनेछु, उहाँहरूको आशिष मलाई चाहिन्छ। हामी दोस्रो पुस्तालाई उहाँहरूको आशिष चाहिँ तपाईँले आशिष रिलिज गर्नुहोस्। र म तपाईँहरूलाई यही नै परमेश्वरले भन्ने कुरा म यो आवाज तपाईँलाई बुलन्द गर्न चाहन्छु। त्यो भएको देख्दाखेरि मैले यो भनिरहँदाखेरि तपाईँले अन्यथा नलिनुहोस्। परमेश्वरको आवाज जसरी पुरानो नियममा हेर्दाखेरि जब जब कि देशमा सङ्कष्ट हुन्थ्यो, जब जब राजाहरूले जब जब काम बिगार्थ्यो भने त्यतिखेर अगमवक्तालाई परमेश्वरले बोल्नु भनेर उहाँले चाहिँ चेतावनीको रूपमा उहाँले चाहिँ अगमवक्तालाई चाहिँ प्रयोग गर्नुहुन्थ्यो। किनभने अगमवक्ता भनेको चाहिँ परमप्रभु परमेश्वरको मुखपात्र हो। आजको दिनमा हामी जस्तै पुजारी हौ, हामी परमेश्वरको एउटा पास्टर भनेको पुजारी, आज तपाईँ र मलाई परमेश्वरले आज यस्तो जब जब देशमा सङ्कष्ट हुन्छ, जब देशमा चाहिँ देश संक्रमण अवस्थामा पुग्छ भने परमेश्वरले आज तपाईँ र मलाई परमेश्वरको मुखपात्रको रूपमा आज तयार गर्नुभएको छ। सायद सामान खातीलाई आज दस हजार पास्टर मध्येमा एकवटा पास्टरले आज सामान खातीले मात्र यो कुरालाई चाहिँ बुलन्द गरेको छ, किनभने परमेश्वर मसँग बोल्नुभयो र परमेश्वरले मलाई यो कुरा भन् भनेर भन्नुभएको छ। यो हामी दसौँ हजार पास्टरको लागि यो शिक्षा हो, दसौँ हजार पास्टरलाई एउटा चेतावनी हो, दसौँ हजार पास्टरलाई सल्लाह हो, दसौँ हजार पास्टरलाई एउटा आशिष पनि हो। म यो घोषणा गर्दछु। त्यो भएकोले गर्दाखेरि प्रिय पास्टर बुवाहरू, अग्रजहरू, आज नेपालको एउटा जिम्मेवारीलाई तेस्रो पुस्तालाई जोखिममा पार्न नपार्नुको लागि तपाईँ र म सतर्क हौ, तपाईँ र म मिलमिला पाऊ, तपाईँ र म प्रस्ताव गरौँ, प्रार्थना गरौँ, प्रभुसँग हामी झुक्कौँ, प्रभुसँग नम्र बनौँ, अनि हाम्रो बिचमा चाहिँ एउटा मधुर सम्बन्ध हुन सकोस्। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई हौसला दिनुहोस्। आज तपाईँले हामीलाई प्रार्थना मात्र गर्दै पुग्छ, आज त्यही नै परमेश्वरले भन्नुभएको छ। अनि यो कुरो चाहिँ आज हामीले बुझ्नुपर्ने छ। आज विश्वव्यापीमा जहाँ पनि नेपाली हाम्रो समुदाय इसाई समुदाय छरेर बसेको छ, तपाईँले यो कुरोलाई सुन्दै हुनुहुन्छ भने तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। नेपालबाट परमेश्वरले ठुलो काम गर्न गइरहनु भएको छ, यी कुराहरू परमेश्वरले मलाई देखाउनु भएको छ। त्यो भएकोले मैले आज यो कुरो चाहिँ म एउटा मिडियाद्वारा मैले चाहिँ यो कुरालाई चाहिँ मैले चाहिँ एउटा तपाईँ कहाँ ल्याएको छु, एउटा मिडियाद्वारा मैले यो कुरा चाहिँ बुलन्द गरेको छु र यही नै परमेश्वर मसँग बोल्नुभएको कुराहरू हो। हुन्छ, हामीले अति नै तपाईँको विचारहरू सुन्यौँ, तपाईँको कुराहरू सुन्यौँ, परमेश्वर कसरी बोल्नुभयो, कसरी काम गर्दै हुन्छ भन्ने कुरा पनि हामीले जान्यौँ। हजुर, अब हामी अन्तिममा छौँ। यो जुन व्यक्तिहरू बेच्नुभयो, अब उहाँहरू चाहिँ
मृत्युको बराबर हो कि वा परमेश्वरको बराबर हो कि यो पापको कारणले हो कि धेरै मान्छे कन्फ्युज पनि देखिन्छ हजुर हजुर विभिन्न कि कन्फ्युजमा त मान्छेलाई राख्नु त भएन यस के छ तपाईँको यसमा मेरो एउटै विचार एउटै कुरो के हो भन्दाखेरि यो चाहिँ कसैले अन्य विभिन्न मान्छेले विभिन्न भनेका छन् तर म के भन्छु भन्दाखेरि न त यो पापको कारणले हो न त यो कुनै पनि भाइरसको कारणले हो उहाँहरू मरेको र कुनै पनि कारण होइन यो चाहिँ के हो भने परमेश्वरको महिमाको लागि यो परमेश्वरले नै यो चाहिँ उहाँले नै यो मानिसहरूलाई या उहाँको दासहरूलाई उहाँले नै लानुभएको किन भन्दाखेरि रहेकाहरूलाई एउटा चेतावनी दिनको लागि हो स्पष्ट छ रहेकाहरूलाई पहिलो र दोस्रो मा रहेका र तेस्रो आउँदै गरेकाहरूलाई पनि एउटा योबाट पाठ सिक्नको लागि परमेश्वरले उहाँलाई उठाउनु भएको अरू केही पनि होइन अन्य मान्छे जेसै भन् तर मलाई परमेश्वरले स्पष्ट त्यो बोल्नुभएको छ म परमेश्वरले मलाई त्यो बोल्नुभएको थियो मैले भने सोधेँ प्रभु यिनीहरूको आफ्नो पाप कारणले मरेको हुन् कि र यो भाइ यिनीहरूको लापरवाही दिएर मरेका हुन् कि र के कारणले मरे परमेश्वरले भन्नु होइन केही कारणले होइन मैले नै यिनीहरूलाई मैले लिएर गएको किन ताकि रहेकाहरूलाई चाहिँ एउटा चेतावनीको स्वरूपमा चाहिँ मैले चाहिँ एउटा चेतावनी र एउटा प्रस्ताव गरून् र परमेश्वरमा फर्केर आउन् र मेरो जुन यो ठुलो मैले योजना गर्दैछु नेपाललाई त्यो योजनालाई बुझ्नु भनेर त्यो रहस्य चाहिँ मैले खुल्नको लागि मैले चाहिँ यो घटना चाहिँ घट्न दिएको मेरो अनुमतिबाट घटेको अरू कसैको अनुमतिबाट घटेको होइन भनेर परमेश्वर मसँग प्रत्यक्ष रूपमा बोल्नु भएको छ त्यो भएको हुँदाखेरि यो अन्य कुराबाट होइन यो कुनै कारणबाट होइन यो हुन्छ तपाईँको समयको लागि धेरै धन्यवाद अन्तिममा के भन्नुहुन्छ अब अन्तिममा मेरो भन्नु अब है अब केही पनि छैन तर अन्तमा म के भन्न चाहन्छु भने कि परमेश्वरले अहिले जुन काम गर्दै हुनुहुन्छ नेपालमा यहाँहरू सबैलाई थाहा छ यद्यपि अहिले एउटा गत दुई वर्षदेखि आज विश्वभरिमा जसरी मानिसहरू आक्रान्तित छन् विश्वमा नि आज मान्छेहरू तर्सेको अवस्था छ किनभने यो भाइरसको कारण गर्दाखेरि अनि आज दुःखको अवस्था छ तर पनि अहिले कतिपय मानिसहरू यस्तो अवस्थामा पुगेका छन् खोइ परमेश्वर कहाँ हुनुहुन्छ है एउटा अङ्ग्रेजी वेयर इज गड है वेयर इज गड इज ही डेड पनि कतिले भनेका छन् है परमेश्वर के मर्नुभयो त ओर ही इज स्लिपिङ Why he is not taking any initiative to defend or intervene भनेको छ है त्यो भएकोदाखेरि तर त्यो होइन परमेश्वरलाई थाहा छ उहाँको अनुमति बेगर एउटा रुखको पात पनि हल्लिँदैन भनेर परमेश्वरले वचनमा लेखेको छ भने त के भन्न चाहन्छु भने अन्तमा जतिजना हामी छौँ जस्तो अवस्थामा छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू आदरणीय पास्टर बुवाहरू अग्रजहरू विश्वासमा बलियाउनुहोस् चाहे जेसुकै होस् चाहे तपाईँ सङ्क्रमित हुनुहोस् चाहे तपाईँ यो एउटा भनौँ एउटा दुःखको अवस्थाबाट तपाईँ गइरहनु भएको होला अहिले तपाईँलाई आर्थिक कुरा पनि एकदमै एकदमै तपाईँ चेपारो पर्नुभएको होला तर एउटा कुरो यो चाहिँ यो शास्तिको अब अन्त भइरहेको छ अब यो शास्ति धेरैभन्दा धेरै केही वर्षपछि यो शास्ति अन्त हुन्छ जहाँ पनि एउटा सङ्कष्ट आएपछि त्यसपछि त्यसको अन्त हुन्छ त्यसपछि विजय आउँछ भनेको छ त्यो भएर हाम्रो विजय छ नजिक छ हाम्रो विजय निकट छ नअतालिनुहोस् विश्वासमा बलियाउनुहोस् प्रार्थना गर्नुहोस् चाहे जेसुको जीवनमा र प्रभुको काम गर्न तपाईँ नथाक्नुहोस् प्रभुको एकता मिलमिलापमा हुन तपाईँ कहिले पनि नथाक्नुहोस् तपाईँ हरेस नखानुहोस् र म यही नै अन्तमा म यही नै सन्देश दिन चाहन्छु यहाँ सम्पूर्ण विश्वव्यापीमा रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनी पास्टर अग्र सबैलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको छ आमेन धन्यवाद जय मसीह